नमस्ते नमस्कार अनि हार्दिक स्वागत छ कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टिभीको कार्यक्रम जनचासोमा। कार्यक्रम जनचासोमा हामी समसामयिक विषयवस्तुहरूमाथि छलफल चर्चा परिचर्चा गर्छौँ, सरोकारवाला निकायसँग समस्या समाधानका विषयमा छलफल गर्छौँ, प्रयास गर्छौँ। त्यही छलफल चर्चा परिचर्चा र प्रयास गर्ने क्रममा आज हामीले सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 5 का श्रद्धेय वडा अध्यक्ष मोहन भण्डारीज्यूलाई कार्यक्रममा अतिथिको रूपमा निम्ति आएका छौँ। उहाँसँग हामी उहाँको निर्वाचनको स्थानीय निकायको निर्वाचनको 4 वर्षको अवधिमा भएका गरेका विकास निर्माण लगायतका गतिविधिहरू, दीर्घकालीन योजनाहरू, आगामी निर्वाचनका कुरा, बजेट व्यवस्थापनका कुरा, राजनीतिक हिसाबले काम गर्न सहजता असहजता, जनप्रतिनिधि र कर्मचारी बीचका सम्बन्ध र आगामी निर्वाचनका विषयमा छलफल चर्चा परिचर्चा गर्छौँ। अवश्य यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद एसपी सर, यहाँले चाहिँ मलाई यहाँको महत्त्वपूर्ण मिडिया मार्फत एउटा कार्यक्रममा बोलाउनु भएको छ, यहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्छु। यो समग्र मैले विषयमै प्रवेश गरेँ। समग्रमा तपाईहरूको यो स्थानीय निकायको निर्वाचनको 4 वर्षको फेरि कसरी बित्दैछ? मैले स्थानीय निकायको निर्वाचन 74 आश्विनमा सम्पन्न भइसके पश्चात म सबै खालका जनताका समस्याहरू समाधान गर्नुपर्छ भन्दै आफूले निर्वाचनमा बोलेर आएका कुराहरू पुरा गर्ने तर्फ नै केन्द्रित भएँ। किनभने मैले दिएका आश्वासनहरू पुरा गर्नुपर्छ भन्दै मैले समग्रमा चाहिँ बाटोघाटो र भौतिक पूर्वाधारको क्षेत्रमा बढीभन्दा बढी बजेट केन्द्रित रह्यो। स्थानीयको चाहना पनि त्यतैतिर रह्यो। त्यही अनुसार शिक्षा, स्वास्थ्य र खानेपानी साथसाथै चाहिँ पूर्वाधार विकासको क्षेत्रमा मैले आफ्नो वडाको र हामीलाई प्रदेशतर्फबाट त कुनै पनि बजेट प्राप्त भएन 4 वर्ष कार्यकालमा। सङ्घीय सरकारको र वडाको बजेटलाई चाहिँ एकदम चाहिँ सबै क्षेत्र समेट्ने गरी परिचालन गरेर मैले खास गरी बाटोघाटो चाहिँ भवनहरू र जनता आवास मार्फत मुसहर तथा दलित बस्ती निर्माणका लागि पहिलो प्राथमिकता राखेर मैले करिब 90 घरको हाराहारीमा चाहिँ दलित बस्ती आफ्नै नगरपालिका मार्फत चाहिँ 28 घर, त्यसै गरी हजुरको चाहिँ यो जनता आवास कार्यक्रम अन्तर्गत 26 घर गरी जम्मा अलि त्यति घरहरू चाहिँ मैले निर्माण गरिसकेको अवस्थामा छु र गरिब र खरका चाहनुभएका दलितहरू र मुसहरहरूलाई अहिले मैले खरको छानोविहीन र एउटा पक्की घर जस्ताले छाएको कोही पक्की 2 थरीका घरहरू हामीले चाहिँ निर्माण गरेर उहाँलाई हस्तान्तरण गरिसकेको अवस्था हो। र यो कार्यकालभित्रै मैले चाहिँ वडामै स्वास्थ्य चौकीको व्यवस्थापन गर्छु भनेको थिएँ निर्वाचन ताका, त्यो मैले गरिसकेको छु। वडामै वडा कार्यालय स्थापना गर्छु भनेको थिएँ, मेरै आफ्नै कार्यकालमा वडा र नगरपालिकाको संयुक्त बजेटमा चाहिँ वडा कार्यालय भवन चाहिँ निर्माण गरेर अस्ति असोज 3 गते संविधान दिवसको अवसर पारेर पनि उक्त भवनमा उद्घाटन गरी अहिले सेवा नै तीव्र प्रवाह गरिरहेको छु। यहाँहरू अहिले त्यही ठाउँबाटै चाहिँ यो सेवा प्रवाह भइरहेको अवस्था हो भने मैले जुन खालको नालासहितको सडक निर्माणमा बजारको नाला चाहिँ अव्यवस्थित भएर चाहिँ बजारको नालासहितको सडक निर्माण जब्दी भैरपुर जोड्नका लागि जुन सडक मैले पहिलो वर्षबाटै प्राथमिकता राखेर उक्त सडक नालासहित कालोपत्रे गरेँ। रञ्जितपुर जाने सडक यसपालि चाहिँ करिब 1 करोडको हाराहारीमा बजेट व्यवस्थापन गरेर नगरपालिका र वडा कार्यालयको संयुक्त लगानीमा त्यो सडकलाई पनि रञ्जितपुरसम्म जोड्नका लागि बजेट विनियोजित भएर टेन्डर पनि आह्वान भइसकेको अवस्था छ। कार्तिक महिनामै काम सुचारू हुने गरी हामी लागि परेका छौँ। आफूले निर्वाचनमा बोलेका कुराहरू विद्यालय भवनदेखि स्वास्थ्य चौकी र वडा कार्यालयसम्मका भौतिक पूर्वाधार र शिक्षामा विद्यालयमा इङ्ग्लिस मिडियम लागू लगायतका कुराहरू निर्वाचनमा बोलेका अधिकांश कुराहरू पुरा भइसकेको अवस्था छ। तपाईहरुले यो काम गर्ने क्रममा जो वडाका नागरिकहरूलाई निर्वाचनको क्रममा बोलिएका कुराहरू पुरा गर्दै गर्दा तपाईहरुलाई प्रदेश सरकार, केन्द्र सरकार र नगरपालिकाले गर्ने जुन एक खालको सहयोग छ, अनुदानका कुराहरू छन्, बजेट व्यवस्थापनका कुराहरू छन्, कार्यक्रम कटौतीका कुराहरू छन्, त्यसमा चाहिँ कतिको सहजता असहजता महसुस भयो? प्रदेश सरकारले जुन तरिकाले हामीलाई गर्नुपर्ने सहयोग थियो त्यसको लागि हामीलाई मेरो कार्यकालभरि प्रदेश सरकारबाट चाहिँ कुनै पनि योजनाहरू चाहिँ नआएको, आएको योजनाहरू पनि हामीलाई थाहै नभइकन र चाहिँ आफ्नो तरिकाले सञ्चालन गरेर जाने गरेको छ। जुन एउटा मेरो वार्डमा प्रदेश सरकार मात्रबाट एउटा क्रियास्थल भवन निर्माण गरेको थियो, त्यसमा हामीसँग कुनै समन्वय गरेन। हामीले सुरुमा हामीसँग जग्गा उपलब्ध गराउने विषयमा उहाँहरूले माग गर्नुभयो, त्यसपछि हामीले जग्गा उपलब्ध गराइसकेपछि निर्माण समिति लगायतका विषयहरू हामीसँग खासै उसमा रहेन। प्रदेश सांसदज्यू
ज्यूले विनियोजित गरेको बजेट एउटा हाम्रो वडाको लालबन्दी 5 नम्बर वडामा चाहिँ हाम्रो यहाँबाट निर्वाचित प्रदेश सांसद बेची लुङ्गेली हुनुहुन्थ्यो। उहाँले विनियोजित गरेको बजेट लालबन्दी 5 नम्बरको शान्ति टोलमा एउटा भवन बनाउनु भएको छ र त्यो भवन कुन काममा र के का लागि उपयोग भएको छ अहिले हाम्रो वडालाई जानकारी सुद्धा नभएको र त्यसको जग्गा उपलब्ध गराउने विषयमा आफू लागि परे पनि पछिल्लो समय आएर उहाँहरूले निर्माण गरेको भवन वडा कार्यालयलाई कुनै पनि जानकारी नगराई कुन अवस्थामा रहेको सुद्धा हामीहरूलाई थाहा नभएको र कसले प्रयोग गरेको पनि थाहा नभएको अवस्था छ। त्यसैगरी चाहिँ प्रदेश सरकारबाट आफ्नो कार्यकालमा कुनै किसिमको अन्य खालको बजेटहरू कति पनि नआएको र आएको बजेट पनि मनोमानी ढङ्गले चाहिँ उहाँहरूले आफैले कुन तरिकाले कसरी सञ्चालन गर्नुभयो यो हामीलाई जानकारीमा नरहेको। त्यसैगरी रह्यो सङ्घीय सरकारको बजेट। सङ्घीय सरकारले पठाएको बजेटहरू पूर्ण रूपमा नगरपालिका मातहतमै आउने र हामीसँग समन्वय गर्ने र हाम्रै मातहतमा त्यसलाई हामीले विनियोजित गरेर जस्तै सङ्घीय सरकारबाट हामीलाई जनता जुन मुसहर बस्ती निर्माणका लागि 1 करोड बजेट आएको थियो दोस्रो वर्ष, त्यो बजेट हामीले नै उनीहरूको मुसहरको घर निर्माण गऱ्यौँ, हामीले नै त्यसलाई विनियोजित गरेर हामीले नै परिचालन गऱ्यौँ। र यसपालि सङ्घीय सरकारबाटै मेरो वार्डमा चाहिँ जुन मजरगञ्जमा एउटा बाटो निर्माण नालासहितको बाटो निर्माणका लागि 50 लाख रुपैयाँ बजेट प्राप्त भएको थियो सङ्घीय सरकार शहरी विकास इकाइ मार्फत। त्यो बजेट पनि हामीसँग समन्वय गरेर नै परिचालन गरेको अवस्था हो भने चाहिँ सङ्घीय सरकारमा जति हामीले जति खालको बजेट प्राप्त भएका छौँ त्यो हामीसँग समन्वय गरेर नै काम हुने र नगरपालिका मार्फतै अधिकांश काम हुने गरेको पाइयो भने प्रदेश सरकारसँग चाहिँ हाम्रो कुनै पनि समन्वय पनि र दूरी पनि कायम नरहेको र 2 नम्बर प्रदेश आफूहरूले कुनै पनि काममा चाहिँ 2 नम्बर प्रदेशको फिल गर्न नसकेको। नगरपालिकाले बजेट विनियोजन गर्ने क्रममा वडाबाट पठाइएका सिफारिस गरिएका योजनाहरू काट्ने गरेछ कि छैन? नगरपालिकाले वडाबाट सिफारिस गरेका सबै योजनाहरू त कार्यान्वयन हुँदैनन्। हामीले योजनाहरू धेरै माग गर्छौँ, जनताको चाहनाहरू धेरै छन्, तर जुन महत्त्वपूर्ण र आवश्यक योजनाहरूलाई चाहिँ मेयर साहबले पनि नगर प्रमुखज्यूले पनि केही हदसम्म हामीलाई चाहिँ योजनाहरू चाहिँ काट्नु भएको छैन, हामीलाई सम्बोधन गर्नुभएको छ, वडालाई सम्बोधन गर्नुभएको छ। यो वडामा तुलनात्मक रूपले उहाँले योजनाहरू अन्य वडाको तुलनामा केही न केही प्रतिशत भए पनि बढी नै योजनाहरू दिनुभएको छ। र किनभने यो वडा चाहिँ नयाँ बस्तीहरू विकास भइरहेको, अहिले पछिल्लो समयमा तीव्र सहरीकरण भइरहेको र धेरै जनसङ्ख्या चाहिँ माइग्रेन भएर दक्षिणतिरबाट यहाँ आइरहेको र उत्तरी क्षेत्र पहाडको पनि केही जनसङ्ख्या यहाँ आउने क्रम, पहाड उत्तर र दक्षिण दुवै खालको जनसङ्ख्या आउने क्रम रहेकाले सहरीकरण तीव्र रूपमा गति भएकोले उहाँले यो वडामा चाहिँ धेरै बाटाघाटाहरू विद्युतीकरण खानेपानीको समस्या भएको कारणले पनि उहाँले दिने बजेटमा यो वडालाई चाहिँ समेट्नु भएको छ, माया नि गर्नुभएको छ। त्यस्तो उहाँलाई दोष लगाउने खासै ठाउँहरू छैनन्। लामो समयपछि स्थानीय निकायको निर्वाचन भयो, देश सङ्घीय संरचनामा गयो, करिब 19-20 वर्ष कर्मचारीले चलायो देश। हजुर, सङ्घीय संरचना पछिको पहिलो जनप्रतिनिधि तपाईँहरू, ती 19-20 वर्ष देश चलाएका कर्मचारी र तपाईँहरू बिचमा काम गर्नलाई कतिको तालमेल मिल्दो रहेछ? तालमेल हामीलाई सुरुमा जब पुराना चाहिँ त्यो गाविस सचिवको रूपमा सञ्चालन रहेका सचिवहरू रहउन्जेलसम्म काम गर्नका लागि हामीलाई निकै गाह्रै परेको थियो। उहाँहरूले आफ्नो जुन नेतृत्वमा जसले आफ्नो नेतृत्वमा चाहिँ गाविसै चलाएर बस्नु भएको थियो, पछि आएर जनप्रतिको नेतृत्वमा बस्नुपर्दा उहाँहरूसँग काम गर्नका लागि हामीलाई अलि र उहाँहरूले पनि अलि चाहिँ गिल्टी फिल गर्ने र हामीले पनि काम गर्न असहज परिस्थिति उत्पन्न भयो। जब स्थानीय लोकसेवा आयोगले स्थानीय तहको विज्ञापन गरेर स्थानीय तहमा कर्मचारी समायोजन गरेर स्थानीय तह मार्फतै स्थानीय तहका लागि भनेर छुट्टै कर्मचारीहरू पठायो। त्यसरी पठाएका नयाँ कर्मचारीहरू र समायोजन भएर आएका ती कर्मचारीहरू आइसकेपछि जुन वडा तहमा काम गर्नका लागि हामीलाई कुनै खालको कर्मचारी र जनप्रतिनिधि असहज अवस्था रहेन। तर रह्यो नगरपालिकामा रहने सङ्घीय कर्मचारीहरू र स्थानीय तहको कर्मचारी बिचको विभेद र जनप्रतिनिधि र सङ्घीय सरकारबाट आएका कर्मचारीहरूको कारणले केही समस्याहरू नगरपालिकामा अहिले पनि छन्। जनप्रतिनिधिले चाहेका कुराहरू सबै चाहिँ सहज ढङ्गले लागू गर्न, योजनाहरू लागू गर्न, कार्यक्रमहरू चाहिँ परिचालन गर्न चाहिँ हामीलाई अलिकति गाह्रै छ। सानातिना समस्याहरू जस्तो तुरुन्तै हामीले जुन खालको काम गर्नुपर्ने हुन्छ, चाहिँ कहिले बाटो हिलो भएको हुन्छ, कतिखेर बाढीले, कतिखेर पानीले, कतिखेर जाडोले, त्यस समयमा कतिखेर राहत दिनुपर्ने हुन्छ। त्यो परिस्थितिमा चाहिँ तुरुन्त गर्नुपर्ने काममा अलिकति अप्ठ्यारो परिस्थिति छ, किनभने कर्मचारीहरूले
त्यहाँ हेरेर अनुगमन गरेर त्यसपछि त्यो चाहिँ इन्जिनियरिङ इस्टिमेट मूल्याङ्कन नियमसङ्गत गर्ने भन्ने खालको कुराले गर्दाखेरि जनताले चाहेको समय तुरुन्तै हुन नसक्दाखेरि त्यसमा जनप्रतिनिधिहरू आलोचित हुनु परेको छ र त्यो परिस्थिति अहिले पनि छ, हिजो पनि छ र भोलि पनि यो तुरुन्तै हट्ला जस्तो मलाई लागिरहेको छैन। ती कर्मचारीहरूका कारणले तपाईँहरूलाई मत दिने मतदाताहरू कुनै हदमा पीडित हुनुहुन्छ? कुनै न कुनैमा जुन जनप्रतिनिधिले चाहँदै पनि कामहरू चाहिँ गर्न नसकेको अवस्था हो। जस्तै तपाईँको चाहिँ तपाईँले पनि कतिपय ठाउँहरूमा चाहिँ सानोतिनो कामले पनि चाहिँ जनप्रतिनिधिहरू आलोचित भइरहेको देख्नु भएको छ। त्यो कारण भनेको हामीले गर्न चाहँदै हुँदै पनि त्यसमा चाहिँ कर्मचारीहरूको चाहिँ नियम र प्रक्रिया नपुग्ने, खरिदको प्रक्रिया नपुग्ने अथवा चाहिँ यो विधि भुक्तानीको विधि लगायतका कुराहरूमा चाहिँ नियम नपुग्ने भएको कारणले तुरुन्तै उहाँहरूले गर्न मान्नुहुन्न। त्यो समस्या भएका कारणले हामीले चाहेर पनि जनताका अत्यन्त इमर्जेन्सी कामहरू पनि गर्न नसकिरहेको अवस्था हो। त्यसमा कि चाहिँ व्यक्तिगत रूपमा जनप्रतिनिधिले आफैले चाहिँ व्यक्तिगत कुराहरू गर्न सक्नुपर्छ, होइन भने हामी राज्यको तर्फबाट गर्ने कुरामा भन्ने बित्तिकै जनप्रतिनिधिहरूले आफ्नो ठाडो आदेशमा अथवा आफ्नो ठाडो निर्देशनमा कामहरू गर्नलाई चाहिँ असहज छ। त्यो असहजता प्रदान गर्नुको पछाडिको कारण आर्थिक चलखेल हो कि के हो? त्यसलाई मैले सबै कुरा आर्थिक चलखेल त भन्दिनँ, तर कर्मचारीहरू चाहिँ अलिकति डराउने र भोलि आफ्नो जागिरमा धक्का पर्ने डर, अनि भोलि बेरोजु आउने डर लगायतका कारणले उहाँहरू चाहिँ रिस्क मोल्न नचाहने, भोलि मेरो सरुवा भएर गइहाल्छ यहाँ, र उहाँहरूलाई चाहिँ यहाँको अपरत्व पनि फिल नहुने, बाहिरबाट आएको हुनुहुन्छ होइन, यहाँ स्थानीयमा उहाँहरूको त्यति खासै माया ममता पनि रहँदैन। त्यो कारणले पनि उहाँहरूले आफ्नो रिस्क धेरै मोल्न नचाहेको र भोलि पर्यो भने आफूहरू फस्ने भन्ने खालका डरका कारणले पनि त्यो गर्नुभएको हो। मलाई लाग्छ आर्थिकै चलखेलका कारणले ती सानातिना कुराहरूमा चाहिँ गर्नुभएको हो जस्तो लाग्दैन। सुकुम्बासी व्यवस्थापनको कुरा एकचोटि चर्चामा उठेको थियो, त्यो कहाँ पुग्यो? सुकुम्बासी व्यवस्थापन जुन भूमिहीनहरूलाई जमिन दिलाउने काम सङ्घीय सरकारको कार्यक्रम अन्तर्गत स्थानीय तहमा चाहिँ हामीले डाटा सङ्कलन गरेर चाहिँ विवरणहरू सङ्कलन गरेर नाप नक्साको कामसम्म आइपुग्दा सङ्घीय सरकारले भूमि आयोग, तत्कालीन सङ्घीय सरकारले गठन गरेको केपी ओली सरकारले गठन गरेको चाहिँ भूमि आयोग गठन अहिले आएको संयुक्त सरकारले चाहिँ विघटन गर्यो। त्यो सरकारले विघटन गरेपछि सबै जिल्लामा काम नगराउनु भनेर स्थानीय तहसम्म निर्देशन आयो र त्यही निर्देशन अनुसार जिल्लाको भूमि आयोग पनि खारेज भयो। यसरी चाहिँ अहिले भूमि आयोगको चाहिँ र अव्यवस्थित बसोबासको काम चाहिँ पूर्ण रूपमा ठप्प भएको अवस्था छ र नयाँ भूमि आयोग गठन भएको कुराहरू चाहिँ अहिलेको सरकारले सुन्नमा आएको छु। अब यो यसले चाहिँ हामीले गरेको जुन पहिलेकै कामलाई निरन्तरता दिन्छ कि नयाँ तरिकाले लाग्छ, अहिलेसम्म चाहिँ कुनै पनि जानकारी आएको छैन। हामीले धेरै हदसम्म काम चाहिँ अघि बढाइसकेको अवस्था थियो, अन्तिम चरणमा थियो, लाल पूर्जा दिने, नाप नक्सा गरेपछि लाल पूर्जा दिने चरणमा पुगिसकेको काम चाहिँ अहिले आएर अवरुद्ध भएको छ। यसले चाहिँ धेरै भूमिहीन तथा अव्यवस्थित बसोबास गर्नुभएका मेरो वार्डमा त अरू वार्डको तुलनामा कम छ, यहाँ अधिकांश जमिन नम्बरी छ, तर यो वार्डमा चाहिँ कमै ऐलानी र भूमिहीन चाहिँ कमै मान्छेहरू थिए। तिनीहरू चाहिँ अहिले जति भए पनि चाहिँ एकदम गरिब मान्छेहरू हुन्, तिनीहरू गरिबभन्दा गरिब र तल्लो तहको जनताहरू हुन्। त्यसमा पनि चाहिँ अधिकांश दलित र मधेसी मुसहर यस्ता जातिका मान्छेहरू छन् र उनीहरू चाहिँ अहिले एकदमै धेरै पीडामा परेका छन्। यो चाहिँ ठिक छ, एउटाले गरेको राजनीति नियुक्ति खारेज गरियो, त्यसमा कुनै आपत्ति भएन, तर सङ्घीय सरकारले छिटोभन्दा छिटो यो आयोगलाई त्यही डाटा सङ्कलनलाई प्राथमिकता दिएर त्यही कामको त्यही नीति त्यही नियम अनुसार चाहिँ काम अगाडि बढाइदिएर यो कामलाई चाहिँ अगाडि बढाइदियो र हाम्रै कार्यकालमा चाहिँ यो लाल पूर्जा दिनेसम्मको काम भयो भने धेरै जनताहरू चाहिँ यसमा लाभान्वित हुने हामीले अपेक्षा गरेका। मैले तपाईँलाई जनता आवास कार्यक्रममा जोडेँ। जनता आवास कार्यक्रमका भवनहरू बन्दै गर्दा कतै झ्याल नभएका, कतै चाहिँ अनकम्फर्टेबल खालका चाहिँ बने भन्ने खालको कुरा पनि आएको थियो। तपाईँको वडामा त्यस्तो छ कि छैन? मेरो वडामा पनि अलिकति छ, मलाई पनि चित्त बुझेको छैन सर। यो जनता आवासको कार्यक्रम चाहिँ हामी एउटा त्यहाँ मुख दर्शक जस्तो हामीलाई साँची राख्ने जस्तो काम मात्रै हुँदो रहेछ। मैले अघि पनि भन्न बिर्सेछु, यसो सबै काम चाहिँ उनमा चाहिँ सङ्घीय सरकारको योजना हो, प्रदेश सरकारले चाहिँ यसलाई सञ्चालन गर्दो रहेछ। त्यसमा चाहिँ प्रदेश सरकारका इन्जिनियरहरू आउँदा रहेछन् र त्यो उनीहरूले चाहिँ अब
काम चाहिँ अलिकति अपरिपक्व, जस्तै भवनहरुमा चाहिँ सबै पुरा नभएको के, जस्तै ढलान नभएको, रङ रोदन नगरेको, प्लास्टरलाई पनि टिपकारी भन्छ, त्यो चाहिँ पातलो खालको प्लास्टर गरेको र अलिकति त्यो खालकै डिजाइन हुँदो रहेछ, कमसल खालकै काम हुँदो रहेछ र जति हामी सन्तुष्टि हुनुपर्ने त्यो अनुसारको सन्तुष्टि छैनौँ। तर पनि खरको छानामा बस्नुभएको, घरै नभनु भएको, जग्गा मात्रै बसेर एउटा चाहिँ खरले छाएर दुःख जिलो गरेर बस्नुभएको जनतालाई हामीले दुःख गरेर दुनियाँ गरेर त्यतिसम्मको घर बनाउन चाहिँ लागि परेका छौँ। अब हामीसँग यदि चाहिँ त्यो नियमन गर्ने अधिकारी हामी हुन्थ्यौँ भने त्यो कामलाई हामी रोक्थ्यौँ, तर हामी त्यसमा त्यो कुनै अधिकार छैन। मात्रै उनीहरूको कार्यक्रममा हामीले साँची बस्नुपर्ने र त्यहाँ उपस्थित जनाउने र हाम्रो फोटो खिच्ने बाहेक हाम्रो त्यहाँ कुनै खालको राइट नभएका कारणले जति राम्रो हुनुपर्ने हो त्यस्तो खालको घर छैन, मेरो वार्डमा पनि छैन। अलिकति मैले जोडेँ, निर्वाचनको समयमा प्रतिबद्धता जनाइएका कुराहरू अब पुरा हुन के बाँकी छन्? निर्वाचनका समयमा प्रतिबद्धता गराइएका योजनाहरू मैले अब केही योजनाहरू बाँकी छन्। विद्यालयमा चाहिँ जस्तै अमरजन आधारभूत विद्यालयमा चाहिँ मैले नयाँ बिल्डिङहरू चाहिँ मावि चलाउने गरी बनाइसकेको छु, तर त्यहाँ मावि सञ्चालन गर्न सकिएन। यो हुनुको मूल कारण भनेको कोभिडको कारणले थियो। कोभिडले चाहिँ विद्यालयहरू 2 वर्षसम्म खोल्न सकेनन् र मावि सञ्चालन गर्नका लागि विद्यालयहरू लामो समय नखोल्दाखेरि विद्यार्थीहरू कुन ठाउँमा र कता छन्, कसरी ल्याउने भन्ने कुरै हामीले टुङ्गो लाउन सकेनौँ र त्यो एउटा काम पुरा हुन सकेन। त्यसैगरी उडामा चाहिँ मैले अलिकति केही व्यक्तिहरूलाई उद्योग व्यवसाय सञ्चालन गरेर घरेलु उद्योगहरू सञ्चालन गरेर रोजगारीको सिर्जना गर्न सक्ने मेरो गराउने योजना थियो, चाहिँ घोषणामा गरेको थिएँ। ती कामहरू हुन सकेनन्। हामीले चाहिँ जसरी तालिमहरू गऱ्यौँ, जसरी गोष्ठीहरू गऱ्यौँ, तालिम त लिनुभयो, तर व्यक्तिहरूले चनाखो भएर उद्योग व्यवसाय सञ्चालन गर्नु भएन। त्यसरी उद्योग व्यवसाय सञ्चालन गर्नु भएको भए हामी आफै लागू गरेर सस्तो ब्याजमा ऋण उपलब्ध गराएर अथवा कसरी हुन्छ, कहाँ गएर सङ्घीय सरकार, प्रदेश सरकार, नगरपालिकासँग गरेर भए पनि घरेलु उद्योगहरूलाई प्रोत्साहन गर्ने गरी म लागि पर्थेँ। तर जनताले पनि त्यसमा खासै चासो देखाउनु भएन र हामीले पनि त्यतातिर हाम्रो बढीभन्दा बढी ध्यान केन्द्रित गर्न नसकेका कारणले व्यक्तिहरूलाई रोजगारी दिने कामहरूमा चाहिँ हामी चुक्यौँ। अब भित्री शाखा बाटाहरू केही चाहिँ ढलान गर्न बाँकी छन्। धेरै शाखा बाटा त मैले ढलानहरू गरिसकेँ, ती शाखा बाटाहरू केही बाँकी छन्। यसपालिको वर्ष धेरै जसो पुरा हुन्छन् र केही कामहरू चाहिँ बाँकी रहनेछन्। अब त्यो गर्दा गर्दै र बजेटको अभाव र कारणले पनि केही कामहरू त पुरा हुन सकेनन्, तर मैले चाहिँ 90% काम चाहिँ आफूले गरेका प्रतिबद्धताहरू पुरा गरेको छु। मैले अलिकति योभन्दा अगाडिका तपाईँको वडा सचिव र तपाईँसँग जोडेर थोरै कुरा गर्न चाहेँ। बजारमा केही मान्छेहरूले चाहिँ वडा सचिव र वडा अध्यक्षको मिलेमतोमा सामाजिक सुरक्षा भत्ता अथवा ज्येष्ठ नागरिकहरूले पाउने भत्तामा अनियमितता भएको छ भन्ने खालको आरोप लगाएका थिए। त्यो आरोपको वास्तविकता के हो अथवा सत्यता कति छ? अब त्यसमा कुनै पनि सत्यता छैन। सबै चाहिँ ज्येष्ठ नागरिकले पाउने भत्ताहरू बैंकमा जान्छ र बैंकले सम्बन्धित व्यक्तिलाई चेक काटेर दिने व्यवस्था छ। हाम्रो वार्डको लागि महालक्ष्मी विकास बैंक चाहिँ तोकिएको छ। हामी आएदेखि कुनै पनि भत्ता हाम्रो नगरपालिकाको अथवा वडा कार्यालयको मातहतमा कसैले पनि त्यसको क्यास रकम लिन पाउँदैन। त्यो रकम भनेको सम्बन्धित व्यक्ति जसले भत्ता पाउनुपर्ने हो उसैको खातामा जान्छ र उही व्यक्तिले लिन गएपछि मात्रै बैंकले दिने व्यवस्था छ। यहाँहरूलाई पनि थाहा छ, यहाँले पनि बुझ्नु भएको छ, बैंकले कुनै पनि हालतमा चाहिँ गैर व्यक्तिलाई अथवा जस्तोसुकै ठुलो पदमा रहेको व्यक्ति भए पनि अर्काको खातामा रहेको पैसा अर्को व्यक्तिलाई दिन कुनै हालतमा पाउँदैन र त्यो पाउने सम्भावना पनि छैन। खाता नखोलिकन भत्ता आउनेवाला छैन। यदि खाता कोही व्यक्तिले चाहिँ ज्येष्ठ नागरिक भत्ता प्राप्त गर्यो, लिस्ट आयो, तर उसले बैंकमा खाता खोलेको छैन भने बैंकले स्वतः नगरपालिकामा चाहिँ फिर्ता गर्ने व्यवस्था छ र भत्ता पाउने लिने र दिने व्यक्ति स्वयं नगरपालिका र बैंकसँग सम्बन्धित हुन्छ। वडा कार्यालयसँग भत्ताको कुनै पनि चाहिँ हरिसाब र हिसाब किताब रहँदैन र वडा कार्यालयबाट कुनै पनि योजना तथा विकास निर्माणको कामको आर्थिक कारोबार हुँदैन। हामीसँग खाता छैन र हाम्रो वडामा कुनै खालको खाता खोलिँदा पनि खोलिँदैन। सबै आर्थिक कारोबार चेक लिने दिने काम चाहिँ नगरपालिकाबाटै हुने र सम्बन्धित व्यक्तिहरूको भत्ता नगरपालिका मार्फत बैंकमा जाने र हामीले यहाँ गर्ने भनेको सम्बन्धित व्यक्ति जसले भत्ता पाउन चाहिँ योग्य हुन्छ उनीहरूले भत्ताको फर्म भर्ने मात्रै अधिकार, वडा भराउने काम मात्रै वडा कार्यालयसँग छ। त्योभन्दा बाहेक सबै काम
रुजु गर्ने चाहिँ भत्ता चाहिँ सङ्घीय सरकारसँग माग गरेर लिस्टिङ गरेर पठाउने काम पनि नगरपालिकाकै एउटा शाखा छ, त्यसले गर्छ र त्यो बैङ्कमा पठाउने काम पनि उसैले लेखा शाखाले गर्छ। हामीसँग त्यो कुनै खालको रकमहरू चाहिँ वडा कार्यालयसम्म आउँदा पनि आउँदैन र हामीसँग यो जुट्दै नजुटेको कुरा हो। वडा कार्यालयले चाहिँ कुनै पनि रकमको आर्थिक कारोबार गर्न सक्ने अवस्था छैन। गर्नु पर्दाखेरि पनि चाहिँ जुन वडा कार्यालय सञ्चालनको खर्च बाहेक वडा कार्यालयले त्यो पनि सचिवज्यूले चाहिँ त्यसको खर्च कारोबारहरू गर्नुहुन्छ, त्यो बाहेक कुनै पनि खर्च वडा कार्यालयले गर्दैन। जुन कार्यक्रम गर्छ कि उपभोक्ता समिति कि सङ्घ संस्था कि सम्बन्धित नगरपालिकाले हामीहरूलाई सामानहरू उपलब्ध गराउने हो, उहाँहरूले गरिदिएको सामानहरू हामीले बाँड्ने हो। त्यो भन्दा बाहेक हामीसँग आर्थिक कारोबारको कुनै अधिकार छैन। झन् ज्येष्ठ नागरिक अथवा कुनै विभिन्न बालबालिकाको सामाजिक सुरक्षाको भत्ताको कुरा त हामीसँग त्यो कुनै अर्थमा हामीले छुँदै नछुने कुरा हो। फर्म भर्ने बाहेक वडा कार्यालयसँग सामाजिक सुरक्षा भत्ताको कुनै पनि नाता छैन। लालबन्दी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष निर्वाचित भएपछि हालसम्म सरकारी सेवा सुविधाहरू के सदुपयोग गरिरहनु भएको छ? मैले लालबन्दी नगरपालिकाको वडा अध्यक्ष भइसकेपछि हामीलाई सुरुको 2 वर्ष 22,000 को दरले मासिक रूपमा चाहिँ प्रदेश सरकारले बनाएको एउटा गाइडलाइन अनुसार नगरपालिकाले उपलब्ध गराउँथ्यो। त्योभन्दा पछि अहिले 23,700 रकम चाहिँ उपलब्ध गराउँछ। त्यो बाहेक मैले लालबन्दी नगरपालिका वडा नम्बर 5 को अध्यक्ष भइसकेपछि महिनामा 23,500 पारिश्रमिक स्वरूप या भत्ता जे भनेर पाउने हो। त्योभन्दा बाहेक नगरपालिकासँग मैले 1 लिटर तेल पनि लिएको छैन। मोबाइलको रिचार्ज बापत पनि पाउने सञ्चार सुविधाहरूको कुरा थियो, त्यो पनि हामीले प्राप्त गरेका छैनौँ र लिएका पनि छैनौँ। 23,700 भन्दा बाहेक मैले लालबन्दी नगरपालिकाबाट मासिक रूपमा त्यति प्राप्त गर्छु। त्योभन्दा बाहेक मैले लालबन्दी नगरपालिकाबाट कुनै पनि सेवा सुविधा प्राप्त गरेको छैन। अब रहेको कुरा कार्यालय व्यवस्थापनदेखि लिएर यो राज्यको सम्पत्ति हो, यो कार्यालयमा आएर बसेर आफ्नो ड्युटी गरिदिन्छु। त्यो बाहेक मैले कुनै सेवा सुविधा लिएको छैन। आगामी निर्वाचनमा लालबन्दी नगरपालिका वडा नम्बर 5 मा फेरि पनि वडा अध्यक्ष मोहनहरी भण्डारी नै हेर्न पाइन्छ या वडा अध्यक्ष नभएर नगर प्रमुखको रूपमा अगाडि जाने सम्भावना छ? अब हुन त मैले चाहिँ माथिल्लो तह यो तहभन्दा माथिल्लो तहमा हामी युवा पनि हौँ र म एउटा यो क्षेत्रमा विद्यार्थी राजनीतिबाट आएको मान्छे, लामो समयसम्म एउटै ठाउँमा बसेर चाहिँ अन्य व्यक्तित्वहरूलाई पनि अवसर दिनुपर्छ भन्ने मानसिकता राख्ने मान्छे हुँ। एउटै ठाउँमा बस्नु हुन्न भन्ने मेरो कुरा हो। तर पार्टीले मलाई अब कुन ठाउँमा तपाईको जिम्मेवारी हो भन्ने कुरा चाहिँ पार्टीबाटै हुने भएको हुनाले मैले अहिले आफू उडामै रहने या नगरपालिका मेयरमा चुनाव लड्ने कुरा म अहिले चाहिँ आफ्नो दाबी गर्न चाहन्न। किन भन्दा मलाई पार्टीले खटाएको एउटा पार्टीको इमानदार सिपाही पनि हो। म पार्टीले जुन खालको जिम्मेवारी दिन्छ म त्यो जिम्मेवारीमा चाहिँ रहन तयार छु। घोषणा गर्न चाहिँ गर्दिन, तर मेयर उठ भन्यो भने उठ्छु। पार्टीले दिँदा त्यो सक्षम छु र त्यो पदमा गएर जिम्मेवारी लिन पनि तयार छु र म लागिसकेपछि जित्न पनि सकिन्छ र जितिन्छ पनि। तर पार्टीले जिम्मेवारी दियो भने त्यसमा म नाइ भन्न चाहिँ भन्दिनँ र म फेरि पार्टीले चाहिँ अब यही तहमा दोहोऱ्याउनुपर्छ भनेको अवस्थामा त्यतिखेरको अवस्थामा भने मैले सोच्नुपर्ने हुन्छ। म अहिले यो कुरा यहाँहरूमा भन्न सक्दिनँ। अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो लालबन्दी नगरपालिका वडा नम्बर 5 का श्रद्धेय वडा अध्यक्ष मोहन भण्डारी ज्यूलाई आजको हाम्रो कार्यक्रमको अतिथि भएर आइदिनु भएकोमा आभार व्यक्त गर्छु। यहाँलाई यो मिडियालाई म अत्यन्तै धन्यवाद दिन्छु। मेरा चाहिँ विषयवस्तुहरूलाई जनता माझमा पुर्याइदिन यी सूचनाका अधिकारहरू सूचित गर्ने जुन चौथो अङ्गको रूपमा तपाईँहरू हुनुहुन्छ, यो जनताहरूलाई पुर्याउन महत्त्वपूर्ण भूमिका एसपी सरले खेलिरहनु भएको छ। यो लालबन्दी नगरपालिकामा सत्य तथ्य र निष्पक्ष समाचार लेख्नु भएको छ, त्यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन्छु र मेरो कार्यालयमा बेला बखतमा आएर बस्दिनु होला र यहाँ आएर यसो हेरिदिनु होला, हामीलाई भएका कमी कमजोरीहरू सुझाव दिनु होला भन्दै यहाँलाई यो समय उपलब्ध गराएको र यहाँसम्म पाल्नु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। भन्दै कार्यक्रम जनचासोको आजको बसाइ लगभग सकिएको छ। कार्यक्रम हेरिसकेपछि कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै कार्यक्रम प्रस्तुत म एसपी गौरव पनि कार्यक्रम जनचासोको बसाइबाट बिदा हुन्छु। नमस्ते।